म त के भन्छु भने माधव नेपाललाई म 45 होल इयर्स एउटै कमिटीमा काम गर्ने मान्छे हुँ म उहाँसित आई नो हिम मैले धेरै राम्ररी बुझ्छु र उहाँ जुन उद्वेगका साथ उछिटिएर जानुभएको छ नि मलाई लाग्छ यो कर्मका कारणले उहाँ आफैलाई पनि पीडा भइरहेको हुनुपर्छ उहाँले बनाएको पार्टी यो पार्टीले अगुवाई गरेको आन्दोलन त्यो आन्दोलनबाट जो अगाडि भने उहाँ गर्दै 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 छिट्टिनु भयो कि यहाँहरूले जान बाध्य गर्नुभयो के हुन्छ भने वस्तुको विकास कसरी हुन्छ बाहिरी तत्त्व र भित्री तत्त्व त्यो वास्तवमा बाहिरी भनेको त कारण मात्रै हो परिवर्तनको मुख्य कुरा भनेको आन्तरिक हुन्छ केपी ओलीसितको बदलाको भावना थियो केपी ओलीलाई प्रधानमन्त्रीबाट डिथ्रोन गर्ने पार्टी अध्यक्षबाट डिथ्रोन गर्ने यो कोसिस थियो त्यो सङ्गठनात्मक अराजकताको अगुवाई पुष्पकमल दाहाल प्रचण्डले गर्नुहुन्थ्यो उहाँ कसरी गर्नुहुन्थ्यो भने जहाँसुकै गए पनि उहाँलाई कुनै सात सीमा सङ्गठनात्मक कुरा थिएन जहाँसुकै पनि अन्तर्विरोधमा खेल्ने विभाजन गर्ने अन्तर्विरोधमा खेल्ने र अगाडि बढ्ने अन्तर्विरोधमा खेल्दै ढाडमा टेकेर टाउकोमा हान्ने उहाँको यही पोलिसी थियो एमाले फुट्नुमा उहाँको भूमिका छ भन्नुहुन्छ